काठमाडौँको भृकुटी मण्डपमा हिमालयन इन्टरनेशनल एक्सपो नामक वृहत हस्तकला प्रदर्शनी मेला सम्पन्न भएको छ। वैशाख 8 गतेबाट सुरु भएको उक्त प्रदर्शनी नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले समुद्घाटन गर्नुभएको थियो। प्रदर्शनीमा 100 बढी स्टलहरू राखिएका थिए। त्यसबाट नेपाली हस्तकला वा रैथाने वस्तुहरूको उत्पादन बजारीकरण एवं अन्तर्राष्ट्रिय निर्यात प्रवर्धनमा उल्लेख्य टेवा पुगेको हिमालयन एक्सपोका कार्यकारी निर्देशक कपिल। तीन दिनसम्म चलेको उक्त प्रदर्शनीमा नेपाल, भारत, अमेरिका, चीन, क्यानाडा, मेक्सिको लगायतका मुलुकबाट नेपाली रैथाने वस्तुका क्रेता तथा विक्रेताहरूले अवलोकन भ्रमण गर्नुका साथै उल्लेख्य मात्रामा खरिद सम्झौता गरेको प्रदर्शनीका संयोजक रवि भट्टले जानकारी दिनुभयो। वैशाख 10 गते समापन समारोहमा प्रमुख अतिथिका रूपमा बोल्नुहुँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले अहिलेको सरकारले नेपाली मौलिक उत्पादनलाई विकास तथा प्रवर्धन गर्न लागि परेको बताउनुभयो। कोभिडको विश्वव्यापी महामारीका कारण उत्पन्न विश्वव्यापी आर्थिक संकट चुलिएपछि नेपाली मौलिक उत्पादन समेत न्यून भएको र यसलाई बढाउन हिमालयन इन्टरनेशनल एक्सपोले गरेको प्रयास सकारात्मक रहेको उहाँको भनाइ थियो। नेपाल, भारत, अमेरिका लगायतका मुलुकमा यस प्रकारको नेपाली हस्तकलाको प्रदर्शनी आगामी दिनमा पनि आयोजना गरिने हिमालयन इन्टरनेशनल एक्सपोका कार्यकारी प्रमुख एवं सफल युवा उद्यमी कपिल अधिकारीले बताउनु भएको छ। अब हेरौं उक्त प्रदर्शनीका मुख्य मुख्य झलकहरू जस्ताको त्यस्तै। अहिले त चक्र लगाएर
Terima kasih.
Exhibitor Sunday, Molly Gadin,
Again, I'd like to request you to come to Nepal again and again, either to promote your products and to place the order of Nepali products and bringing Nepali products to the international market. So I truly and sincerely request you to let's work together to enhance the and support the indigenous products of its country, and your support would value a lot. Thank you very much. Thank you. Yeah, that's a good one.
गर्दाखेरि यो असीमित बाउन्ड्री बाउन्ड्रीलाई यो असीमित बाउन्ड्रीलाई हाम्रो एकदमै मिनिमम Aggression.
Terima kasih.